Hosana, Hosana Yesu Rajalah. Hosana, Hosana, Hosana Yesu Rajalah. Wako na ujalo, roh prasom statsara. Hamro Prabhu lastuti Hosana Yesu Rajalah. Mahima, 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 Mahima Yesu Rajalah. Mahima, Mahima, Mahima Yesu Rajalah. Wako na ujalo, roh prasom statsara. Hamro Prabhu lastuti Mahima Yesu Rajalah. Jayika, Jayika Yesu Rajalah. Jayika, Jayika Yesu Rajalah. Wako na ujalo, roh prasom statsara. Hamro Prabhu lastuti Jayika Yesu Rajalah. Prasamsa, sekali. Prasamsa, prasamsa, prasamsa Yesu Rajalah. Prasamsa, prasamsa, prasamsa Yesu Rajalah. Wako na ujalo, roh prasom statsara. Hamro Prabhu lastuti prasamsa Yesu Rajalah. Wako na ujalo, roh prasom statsara. Hamro Prabhu lastuti Mahima, Mahima Yesu Rajalah. Stuti Mahima Gyantanya Adar Shakti Adar Shakti Yesu Lai Ho. Hallelujah. Semua boleh song. Yesu Lai Ho, Sada Sarvada. Yesu Lai Ho, Sada Sarvada. Yesu Lai Ho, Sada Sarvada. Mahima yang menyebab
서다 서보다 예수 라이호 서다 서보 예수 라이호 서다 서보다 소리만으로 예수 라이호 서다 서보다 예수 라이호 서다 서보다 예수 라이호 서다 서보 예수 라이호 예수 라이호 서다 서보다 예수 라이호 예수 라이호 서다 서보다 예수 라이호 서다 서보다 아멘. Dapat koma odikaso sobre mohon kone dapat matasi dapat pitra hami doye kaso tumaku rodotle una dulahi dapat ko sampai hami doye kaso Aku rogatle Una dulahi Dapat ko sampai Bukut pinaso Tumatapat Bukut pinaso Dapat koma odikasa sobre mohon kone dapat matasi dapat pitra hami koe kaso tumaku rogatle una dulahi dapat ko sampai hami koe kaso Una dulahi dapat ko sampai Hami tuye kaso Tumaku rogatle Una dulahi dapat ko sampai Chaudachu Tapaiku nama Hatu chaudachu Tapaiku nama Doniaku panchu Stuti mogachu Tapaiku daya Sibang pandashe Sewa gerchu Prabhu Shadari Gare Sewa gerchu Prabhu
तपाईँको दया शिवभन्दा श्रेष्ठ तपाईँको दया शिवभन्दा श्रेष्ठ साह्रो प्रभु हामी तपाईँको चरणमा आउँदछौँ यस गरी हामी शिर झुकाउँदछौँ धन्यवाद परमेश्वरलाई गर्छौँ प्रभु तपाईँ सारा पृथ्वीको मालिक परमेश्वर हुनुहुन्छ ब्रह्माण्डको सृष्टिकर्ता हाम्रो परमेश्वर हामी तपाईँलाई बाहेक कसलाई पनि पुज्न सक्दैनौँ हामी केवल तपाईँ परमेश्वरलाई मात्र पुज्दछौँ हामी केवल तपाईँको आराधना गर्छौँ हामी बाँचुन्जेल हाम्रो जीवन रहन्जेल परमप्रभु परमेश्वर हाम्रो परमेश्वर केवल तपाईँ परमेश्वरलाई मात्र तपाईँलाई मात्र हामी आराधना गर्छौँ प्रभु धन्यवाद सबै महिमा आदर भक्ति चाहिँ तपाईँको हातमा राख्दै म प्रार्थनामा आशिष माग्दछु उद्धारकर्ता येशू तपाईँको नाउँमा आमेन हालेलुया हालेलुया हुन्छ अब हामी यहाँ वचन सुन्नेछौँ किनभने अनलाइन सेवा गरेको कारणले गर्दाखेरि हामीले एकदम यहाँ गराजमा सेवा गर्दैछौँ है त रेकर्डिङ गरेर लाइभ गर्दैछौँ हाम्रो पास्टर माइकल एएनसी चर्चको पास्टर माइकलले अब आइकन वचन बोल्नुहुनेछ र यो समय उहाँलाई दिन चाहन्छु थ्याङ्क यू श्रद्धा चाहिँ आज पनि तपाईँ सबैलाई यसै ख्रिस्टको नाउँमा उहाँको जिउँदो वचन सुन्नको लागि फेरि पनि म स्वागत गर्न चाहन्छु परमेश्वरले आज तपाईँ हामीलाई यो सुनौरो अवसर उहाँको वचन सुन्नको लागि उहाँको सेवा गर्नको लागि दिनुभएको छ हामी दिनौँ दिन विभिन्न परिस्थितिबाट भएर जानु परेको अवस्थामा आज फेरि पनि परमेश्वर हामीलाई यसरी उहाँको वचनबाट हौसला सुझाव मुक्तिदाताको बारेमा सुन्ने मौका दिनुभएको छ त्यसले गर्दा हामी तपाईँलाई सबैलाई परमेश्वरको वचनलाई सुनेर आशिषित भएर अनि आफ्नो जीवनमा पाएको आशिष अझै पनि बाँड्न सकोस् भनेर हामी आजको विशेष वचनलाई हामी सुन्नेछौँ किनभनेदेखिलाई परमेश्वरको वचनमा परमेश्वर आफैले यसरी आफ्नो वचनमा भन्नुभएको छ कि उहाँको वचन चाहिँ के हो परमेश्वरको वचन यसरी भन्दछ कि गन्ती 23:19ले परमेश्वर ढाँटो हुन्न कारण उहाँ मानिस हुनुहुन्न उहाँले मन बदल्नुहुन्न कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न उहाँले भन्नुभएपछि त्यो गर्नुहुन्न र अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र अर्को ठाउँमा यसरी लेखिएको छ पहिलो राजाहरूको किताबमा 8:56मा आफ्नो प्रजा इजरायललाई आफूले प्रतिज्ञा गर्नुभए बमोजिम विश्राम दिनुहुने परम प्रभुलाई प्रशंसा होस् आफ्ना दास मोसाद्वारा गर्नुभएको सबै असल प्रतिज्ञाहरूमध्ये एउटै पनि विफल भएको छैन परमेश्वरको वचन विफल भएको छैन परमेश्वरको वचन हामीलाई ढाँट्दैन र यसले भनेको छ भजन सङ्ग्रह 89:34मा म मेरो करार भङ्ग गर्ने छैन अथवा मेरो मुखबाट निस्केको वचन बदल्ने छैन उहाँले आफ्नो वचन पढ्नु भएर तिमीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वासी नियततर्फ आफ्नो म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा विश्वसनीयताको निम्ति तपाईँका नाउँको प्रशंसा गर्नेछु किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नुभएको छ भजन सङ्ग्रह 138:2ले भन्छ र अर्को छ यशाया 40:8 भन्दछ उहाँको वचनको बारेमा म भन्दैछु घाँस ऐल्याउँछ फुलहरू झरिहाल्छ तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहन्छ अनि यशाया 55:11ले भन्दछ त्यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुनेछ त्यो म कहाँ व्यर्थ फर्किने छैन तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ ईश्वरले तिनलाई जवाब दिई भन्नुभयो जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र
र त्यससँग बास गर्नेछु। यो यूहन्ना सुसमाचार यूहन्ना 14:23ले यसरी भनेको छ। र अर्को छ रोमी 10:17ले भन्दछ, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। एफएसी 6:17ले भन्छ, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। अन्तिम वचन, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्ने र हाडको गुदीसम्मलाई भाग पारुन्जेल वार पार छेड्नेछ र हृदयका विचार इच्छा जाँच्न सक्नुहुनेछ। परमेश्वरको वचन पाठ गरेमा हामीलाई परमेश्वरले आशिष दिएका हुन् र हामी यसगरी परमेश्वरको वचनको प्रकाशको लागि हामी सबैजना आँखा बन्द गरेर हामी प्रार्थना गर्नेछौँ। अति जिउँदो महान पवित्र परमेश्वर पिता, पुत्र यीशु ख्रीष्टको नाउँमा हामी तपाईँ शरणमा आउँदछौँ। तपाईँको जिउँदो वचन, तपाईँ स्वयंले बोल्नुभएको वचन हामीले पाठ गरेका छौँ। तपाईँले कहिले पनि तपाईँको प्रतिज्ञा विफल भएको छैन। तपाईँको वचन प्रभु जब बोलिन्छ भनेर त्यो उम्रिनेछ भनेर तपाईँको वचनबाट हामीले सुन्दै थियौँ। यस वचनबाट प्रभु हामी जुन यो प्रकाश हामीलाई दिनुहोस्, हामीलाई विशेष गरिकन सुन्दै मात्र भने तर पालन गरेर एउटा आशिषमय जीवन बन्न सकौँ। र विशेष म क्षुद्रलाई पनि सहायता गर्नुहोस्, पवित्र आत्मा आउनुहोस्, जतिले यो वचन सुन्नेछ सबैको जीवनमा आशिष, परिवर्तन र वृद्धि हुन सकोस्। धन्यवाद छ सबै कुरोको सम्पूर्ण भारलाई अनि यहाँ सुन्ने हरेक व्यक्तिको साथमा हुँदै र म आफ्नो साथमा हुनुहोस् भन्दै यो बिन्ती प्रार्थना गर्छौँ हामीलाई माया गर्नुहुने प्रभु यीशुको नाममा, आमेन। मैले यो जुन चाहिँ खण्डबाट, विभिन्न खण्डबाट मैले परमेश्वरको वचन आफैले कसरी आफ्नो वचनको बारेमा उहाँले भन्नुभयो भनेर मैले तपाईँको विषयमा वर्णन गर्दै थिएँ। र म फेरि पनि परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा कसरी आयो त, अनि यो परमेश्वरको वचन चाहिँ युग धेरै हजार वर्ष अगाडिदेखि नै कसरी चाहिँ यो वचनलाई मान्छेले विश्वास गरेर कसरी विश्वास गर्यो र कसरी उनको हातमा आयो भन्दा पनि कसरी यो वचन चाहिँ मानिस कहाँ परमेश्वरले पठाउनु भयो, ताकि यो वचन सुन्ने व्यक्ति धेरै संसारमा छन्। जब यो वचनलाई सुन्छन्, पालन गर्छन्, ती व्यक्तिहरू सन्चोसँगले बस्नु पाएको थिएन अनि असल छैनन् पनि। प्रायः व्यक्तिले सताउट भोग्नु परेको छ। र यस्तो अवस्थामा पनि मानिसहरूले यो परमेश्वरको वचनलाई किन यसरी छोड्दैनन्, किन विश्वास गर्छन् त भनेर यसको रहस्यमय कुरो अलिकता जान्नु पर्दाखेरि यो परमेश्वरको वचन चाहिँ परमेश्वर आफैले नै सुन्न सक्ने आवाजमा आफ्ना दासहरूलाई दिनुभएको थियो। जस्तै हामी व्यवस्थाको पुस्तकमा 5:24 हेऱ्यो भनेदेखि त्यहाँनिर परमेश्वरले चाहिँ आफ्नो वचन चाहिँ त्यहाँनिर मोसासँग परमेश्वरले भोइस फ्रम द फायर, आगोबाट चाहिँ एउटा आवाज निस्किँदछ अनि उनीहरूसँग बोल्दछ, परमेश्वर स्वयं बोल्दछ र मानिसहरूले उहाँको वचन सुन्ने आवाजमा सुनेर उनीहरूले के गर्छ, लेख्दछ। देन ए भोइस केम फ्रम हेभन, यूहन्ना 12:18 भन्दछ, अनि उहाँको आवाज चाहिँ स्वर्गबाट चाहिँ आएको छ। फादर ग्लोरिफाई योर नेम, यीशु ख्रीष्टलाई परमेश्वरले भन्दै हुनुहुन्छ कि यो के हो, ग्लोरिफाई भन्ने एउटा उहाँको महिमा चाहिँ स्वर्गबाट सुन्ने आवाजमा चाहिँ त्यहाँ आएको थियो। मत्ती 3:16-17 लेखिएको छ कि त्यहाँ पनि परमेश्वरको वचन चाहिँ सुनाइबाट आएको छ, उहाँको आवाज भोइस माथिबाट आएको छ। जुन बेला त्यहाँनिर बप्तिस्मा दिने यूहन्नाले चाहिँ बप्तिस्मा दिँदै गर्दाखेरि स्वर्गीयबाट पवित्र आत्मा यीशु ख्रीष्टको शिरमाथि आउँदछ र त्यहाँबाट चाहिँ माथि एउटा आवाज आउँछ, म यिनीसँग एकदमै खुसी छु। दिस इज माई सन हुम आई लभ हिम, आई एम वेल प्लिज, है म उसँग एकदमै खुसी छु भनेर आवाज सुन्ने आवाजमा चाहिँ परमेश्वरले आफ्नो वचनलाई भन्नुहुन्छ। त्यसै गरेर परमेश्वरको वचन चाहिँ उहाँले आफ्नो मानिसहरूलाई स्वर्गदूतद्वारा पनि मानिसहरूलाई दिनुभएको छ। प्रेरित 38मा तपाईँले हेर्नु 7:38मा हेर्नुभयो भने त्यहाँनिर चाहिँ जब परमेश्वरले चाहिँ स्वर्गदूतहरू तर्फबाट चाहिँ त्यहाँ मानिस कहाँ बोल्नु भएको छ। अनि यो कुरा हामी
पुरानो नियम पनि पाउँछौँ र यहाँनिर लुकाले चाहिँ पुरानो नियमको पुस्तकलाई कोट गरेर भनेका छन् कि त्यतिखेर माउन्ट साइनाईमा चाहिँ के गरे पिता प्रकाशसँग चाहिँ स्वर्गदूतद्वारा चाहिँ परमेश्वरले आफ्नो वचनलाई बोल्नुभएको छ। त्यसै गरेर उहाँले आफ्नो वचन चाहिँ प्रोफेट्स अगमवक्ताद्वारा पनि उहाँले चाहिँ बोल्नुभयो र अगमवक्ताद्वारा बोलेर के गर्नुभयो मानिसहरूले यो पुस्तकहरू लेखेका थिए। हामी जस्तै हेर्छौँ पहिलो पत्रुस दोस्रो पत्रुस 1:21 पदमा हेऱ्यो भनेदेखिलाई त्यहाँनिर फर द प्रोफेसी नेभर ह्याड इट ओरिजिन इन ह्युमन विल बट प्रोफेट्स थ्रु ह्युमन स्पोक फ्रम गड एज दे वर क्यारिड अलोन बाई द स्पिरिट। पवित्र आत्माको प्रेरणाद्वारा कि सुरुमा के थियो मान्छेको भित्र प्रेरणाबाट होइन तर परमेश्वरको प्रेरणा दिएर चाहिँ मानिसहरूले चाहिँ परमेश्वरको प्रेरणाबाट चाहिँ परमेश्वरको वचन चाहिँ लेखेको थियो बोलेको थियो र परमेश्वर विभिन्न अगमवक्तासँग आफ्नो वचनलाई राख्नुभयो र प्रोफेटबाट अगमवक्ताबाट चाहिँ अनि अरू मानिस कहाँ चाहिँ परमेश्वरको वचन चाहिँ पठाएको थियो। हामी हिब्रू 1:1-3 पढ्दा हामी देख्छौँ कि आदिमा सुरुमा परमेश्वरले आफ्नो पुर्खासँग चाहिँ विभिन्न किसिमले बोल्नुभयो अगमवक्ताद्वारा विभिन्न प्रकारले बोल्नुभयो र अन्तको दिनमा चाहिँ अब ख्रीष्ट यीशुद्वारा चाहिँ बोल्नुभएको छ। प्रेरित 1:11 लेखिएको छ The revelation from Jesus Christ which God gave him to show his servants that must soon keep place. He made it known by sending his angels to his servant John. यहाँनिर द बुक अफ रेभलेसन प्रकाशको किताबमा चाहिँ यूहन्नाले चाहिँ यो पत्र लेखेका थिए र विशेष यूहन्ना चाहिँ दर्शनमा भएर अनि त्यहाँनिर प्रभु यीशु स्वयंले चाहिँ उहाँसँग बोलेर यो कुरो चाहिँ यीशु ख्रीष्टको प्रकाश चाहिँ स्वर्गदूतबाट चाहिँ लेखिएको थियो। एपोस्टल जॉनद्वारा चाहिँ यो लेखिएको थियो र प्रेरितद्वारा पनि यो कुरो चाहिँ लेखिएको थियो भनेदेखिलाई अन्तमा हामी देख्छौँ प्रेरित 1:2 देख्छौँ यहाँ पनि के छ आफ्नो प्रेरितबाट पनि परमेश्वरले यो उहाँको वचनलाई चाहिँ लेख्नको लागि सहायता गर्नुभएको थियो र यसरी परमेश्वरले आफ्नो जिउँदो वचनलाई आफ्नो योजनालाई चाहिँ उहाँको वचनलाई चाहिँ मानिस कहाँ आफ्नो इच्छा उहाँको उद्देश्य प्रकट गर्नको लागि चाहिँ विभिन्न प्रकारले आफ्नो वचन बोल्नुभएको थियो र यसरी कसरी चाहिँ वचन आयो भन्दाखेरि अब चाहिँ दोस्रो तिमोथी 3:15-17 पढ्यो भनेदेखिलाई परमेश्वरको प्रेरणाद्वारा चाहिँ यो वचन चाहिँ लेखिएको थियो। मान्छेको मनगन्ते दन्त्य कथाहरू होइन तर परमेश्वरको आत्मा स्वयंले चाहिँ उहाँलाई प्रेरणा गरेर यो वचन चाहिँ लेखिएको थियो। गलातीको किताबमा 1:15-16 हामी पढ्यो भने त्यहाँ देख्छौँ कि त्यो यो सबै वचन चाहिँ उहाँको पुत्रद्वारा चाहिँ प्रकट भएको थियो होइन। रेभोलेसन थ्रु रेभोलेसन प्रकाशद्वारा चाहिँ यो प्रकट भएको थियो। यसपछि 3:3 नै भन्छ। अर्को छ डानियल अगमवक्ता डानियलको बारेमा कुरा हामी देख्छौँ यहाँ यशायाको देख्छौँ यिर्मया देख्छौँ। अर्को चाहिँ परमेश्वरले आफ्नो वचन चाहिँ सपनामा दर्शन दिएर पनि मानिसलाई प्रकट गर्नुभएको थियो। यो लेख भनेर भन्नुभएको थियो यशाया अगमवक्तालाई दानियललाई एजिकललाई हामी यूहन्नालाई पनि देख्यौँ है। जुन कुरो म तिमीलाई भन्दैछु तिमीले लेख भनेर परमेश्वरले बोल्नु पर्यो। परमेश्वर वचन चाहिँ यसरी मानिसहरूका चाहिँ देखा परेको छ लेखिएको छ र उहाँको आफ्नो वचन मानिसलाई दिएको कारण चाहिँ ठुलो उद्देश्य छ कि किन भनेदेखिलाई एउटै कुरो सबै वचनको थेम चाहिँ के थियो भन्दाखेरि मानव जातिको लागि चाहिँ छुटकारा कसरी हुन्छ त भन्ने बारेमा थियो। यसले गर्दाखेरि परमेश्वरको वचन चाहिँ एउटा मनगन्ते दन्त्य कथा होइन यो झुटा होइन किन परमेश्वरले यो मेरो वचन हो भनेर उहाँले चाहिँ सुन्ने आवाजमा आफ्नो दूतहरूलाई पठाएर अगमवक्तालाई प्रयोग गरेर ख्रीष्ट यीशुलाई पठाएर मात्र नभएर अनि उहाँको एपोस्टल्स उहाँको सेवकहरूलाई उहाँको प्रेरितहरूलाई पनि यो वचन दिएको थियो ताकि यो वचन सुन्ने मानिस चाहिँ आशिषित होस् उद्धार मुक्ति पाओस् उसको जीवनको एउटा अर्थ बुझोस् भनेर परमेश्वरले विभिन्न किसिमले चाहिँ मानिस कहाँ चाहिँ यो वचन पठाउनु भएको थियो र यो वचन चाहिँ त्यसै लेखेन। यो वचन चाहिँ विभिन्न ठाउँमा विभिन्न
लगभग 40 भन्दा बढी लेखकहरूले चाहिँ विभिन्न समयमा भिन्न भिन्न ठाउँमा लेखेको थियो। स्पेसली 3टा महादेशमा लेखिएको थियो भनेर बाइबलको स्कलर्सले भन्दछ। एसिया, युरोप र अफ्रिकामा लेखिएको थियो, भिन्न भिन्न समयमा लेखिएको थियो। अनि यो सबै वचन पुरा लेख्नको लागि, एउटै बाइबल बनाउनको लागि, भेला गर्नको लागि लगभग तपाईँको 1600देखि लिएर 1800 वर्ष लागेको थियो। अनि यो वर्षमा कुनै पनि एक आपसमा विरुद्धको कुरा हामी देखिँदैन, सबै कुरो मिलेको छ। एउटै थेम विषय चाहिँ विभिन्न ठाउँमा भिन्न भिन्न व्यक्तिले भिन्न भिन्न समयमा लेखे तापनि जुन चाहिँ थेम, जुन चाहिँ विषय वस्तु चाहिँ के छ, सबै एउटै मिलेको छ। र सुरुमा पुरानो नियमको पुस्तक चाहिँ हिब्रू र अराबिकमा लेखेको थियो भनेदेखिलाई नयाँ नियम चाहिँ ग्रिक भाषामा लेखिएको थियो। अनि यो वचन चाहिँ किन भन्दाखेरि परमेश्वरले चाहिँ विशेष मानव जातिको लागि चाहिँ यो वचन चाहिँ जान्न सकोस्, चिन्न सकोस् भनेर, परमेश्वर चिनोस् भनेर चाहिँ यो वचन चाहिँ लेख्नु भएको थियो। र हामी यहाँ अब सुरुमा के छ भनेदेखिलाई जब परमेश्वरले आकाश पृथ्वी सबै कुरो सृष्टि गर्नुभयो, अनि सबै कुरो सृष्टि गर्नु भएपछि परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो। हामीले बाइबल वचनमा पाउँछौँ कि उहाँले नर र नारी गरेर बनाउनु भयो। हामी उत्पत्ति 1 अध्यायको 26मा हेऱ्यो भनेदेखिलाई फेरि परमेश्वरले भन्नुभयो, मानिस आफ्नै स्वरूपमा हाम्रै प्रतिमा बनाऊ र तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्दिने पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी तिनीहरूलाई सृष्टि गर्नुभयो। फेरि म 2:27 पनि पढ्दैछु। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। परमप्रभु परमेश्वरले मानिसलाई आफ्नो स्वरूप र प्रतिरूप दिएर बनाउनु भयो र उहाँले फेरि पनि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ आफ्नो सास फुकेर जीवित बनाउनु भयो। उहाँले फुकेर मानिसलाई बनाउनु भयो अनि स्वयं आफूले नै के गर्नुभयो, बनाएर चाहिँ नाकबाट जीवनको सास फुकिदिनु भयो र मानिस चाहिँ जीवित प्राणी भए। सबै कुरो परमेश्वरले आफ्नो वचनले सृष्टि गर्नुभयो। वचनद्वारा भनेदेखिलाई मानव जातिलाई परमेश्वरले सृष्टि बोलीले होइन तर आफूले बनाएर चाहिँ उहाँले नाकबाट जिउँदो सास ब्रिथ उहाँको सास फुकेर मान्छेलाई जिउँदो बनाउनु भयो। र परमेश्वरको विशेष इच्छा यो सबै कुरो प्रकट गर्ने के थियो भनेदेखिलाई उहाँको विशेष उद्देश्य चाहिँ के थियो भनेदेखिलाई आज हरेक मानव जातिको लागि चाहिँ छुटकाराको लागि उत्पत्तिदेखि नै हामी हेर्छौँ किन सबै कुरो गर्नुभयो भन्दाखेरि चाहिँ प्रकट गर्नुभयो भन्दाखेरि चाहिँ आज मानिस जातिलाई चाहिँ मानिस जाति र उहाँको सृष्टिलाई चाहिँ छुटकारा चाहेको थियो, उहाँको छुटकारा चाहेको थियो। किनभने मानिस सबै चाहिँ के थिए, बन्धनमा छन्, पापमा छन्। सुरु मानिस बनाउँदाखेरि असल मानिस परमेश्वरले बनाउनु भयो, असल ठाउँमा राख्नुभयो। तर हामी 3 अध्यायमा आएर हेऱ्यो भनेदेखि यहाँनिर मानिसको पतन भएको छ। अनि पतन भएपछि चाहिँ त्यहाँ पाप भएको छ, हत्या भएको छ 4 अध्यायमा आएर। अनि हामी 4 अध्यायदेखि उता फेरि हेऱ्यो भनेदेखिलाई 6 अध्यायमा आएर जल प्रलय भएको छ। किन जल प्रलय भयो भन्दाखेरि चाहिँ त्यहाँनिर के थियो भनेदेखिलाई असल मानिस परमेश्वरले बनाउनु भएको थियो, तर मानिसले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे बापत चाहिँ अब त्यो अनाज्ञाकारिताद्वारा चाहिँ संसारमा श्राप आयो अनि त्यहाँ हत्या भयो। अनि त्यहाँदेखि परमेश्वर भन्नुहुन्छ 6 अध्यायमा आएर, पृथ्वीमा मानिसको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारहरू जुनसुकै पनि भावना निरन्तर सबै खराबै भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिस बनाउनु भएकोमा परमप्रभुले आफ्नो अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। यसै कारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई म पृथ्वीबाट मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोहमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। मानिसको दुष्टता बढेको छ, अनाज्ञाकारिताबाट मानिसको दुष्टता बढेको छ, मान्छेले पाप गरेको छ। त्यसले गर्दा अब 6 अध्यायमा आएर पापको लेखाजोखा हुँदैछ। त्यहाँनिर अब जल प्रलयद्वारा पापलाई नष्ट गर्दै हुनुहुन्छ।
सबै पापलाई। र परमेश्वर चाहनुहुन्छ एउटा स्वास्थ्य दोष रहित एउटा परिवारलाई निर्माण गर्ने उहाँले चाहिँ आयोजना गर्नुहुन्छ। किनभने हामी सुरुमा पाउँछौँ कि परमेश्वर जब मानिसलाई बनाउनु भयो, परमेश्वरले वास्तवमा सृष्टि गरेका कारण चाहिँ सृष्टि गरेका कुरोहरूले चाहिँ परमेश्वरको महिमा होस्, परमेश्वरलाई पूजुन्, परमेश्वरलाई भजुन्, असल व्यक्ति असल परिवार होस् भनेर परमेश्वरले सृष्टि गर्नुभएको थियो। तर हामी यहाँ सुरुमै देख्छौँ, सुरुमा हावा र आदमले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेपछि त्यसको नतिजा कैनले हाबेललाई मारेको छ। त्यहाँ 6 अध्यायमा आएर हामी हेर्दाखेरिलाई मानिसहरू एकदमै पापमा, जसरी अहिले संसारमा पाप फैलिएको छ त्योभन्दा बढी पाप त्यतिखेर फैलिएको थियो। सबै अपराध मात्र उनीहरूको हृदयमा थियो। परमेश्वरले देख्नुभयो र अब फेरि पनि परमेश्वरले जल प्रलयद्वारा नुहासँग कुरा गरेर अब नष्ट गर्न खोज्दैछ। र नष्ट भएपछि अब मात्र त्यहाँनिर 8 जना परिवार मात्रै त्यहाँ बाँच्छ। अनि त्यस पश्चात संसारमा चाहिँ 8 जनाबाट चाहिँ नुहाका सन्तानबाट चाहिँ सारा संसारमा मानिसहरू फिजेर फेरि एउटा स्वास्थ्य परिवार बनाउनको लागि परमेश्वरले उद्देश्य राख्नुहुन्छ, त्यो योजना गर्नुहुन्छ, त्यो कुरो हुन्छ। पछिबाट फेरि पनि नुहादेखि उता फेरि आउँदै गर्दाखेरि 11 अध्यायमा एउटा घटना घटेको छ। त्यति बेलाका समयमा सबै मानिसको एउटै भाषा एउटै विचारमा उनीहरू हिँड्दथे। अनि त्यहाँ बाबेलको धरहरा बनाउँदै गर्दाखेरि चाहिँ त्यति बेलाको समयमा त्यहाँनिर फेरि पनि उनीहरूको बोल्ने भाषा चाहिँ खल्ल बोलिएको छ। अनि आफ्नो भाषा बोल्ने आफ्नो झुन्डा मिलेर जाति छुटेर चाहिँ गएको छ। त्यहाँबाट परमेश्वरले फेरि पनि मानिस त्यसलाई परमेश्वर कहाँ ल्याउनको लागि धेरै काम गर्नुभएको छ। उहाँले व्यवस्था दिनुभयो, व्यवस्थालाई पालन गर्न नसक्दाखेरि फेरि परमेश्वरले न्यायकर्ता, राजा, अगमवक्ताहरू खडा गर्नुभयो। यी सबै कुरो किन उहाँले प्रकट गर्नुभयो, किन गर्नुभयो भन्दाखेरि चाहिँ आज मानव जातिलाई फेरि पनि परमेश्वर कहाँ ल्याउनका लागि र एउटा असल जाति, एउटा असल व्यक्ति, एउटा असल परिवारले परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा, परमेश्वरलाई पूजन भजन भन्ने उहाँको ठुलो उद्देश्य थियो। किनभनेदेखि सुरुबाट नै परमेश्वरको योजना यो हो कि मानिस जाति चाहिँ परमेश्वरसँग सङ्गति गर्न सकोस्, परमेश्वरलाई चिन्न सकोस्, परमेश्वरलाई जान्न सकोस् भन्ने चाहिँ परमेश्वरको ठुलो उद्देश्य थियो। र पनि मानिसहरूले आफ्नो धर्म कर्मले, आफ्नो कामले, आफ्नो विचारले, आफ्नो बुद्धि ज्ञानले कहिले पनि फेरि पनि त्यो सम्बन्ध चाहिँ उहाँसँग परमेश्वरसँगको सम्बन्ध पुनर्स्थापना कहिले पनि हुन सकेन। र सुरुबाटै त्यो पुनर्स्थापना गर्नको लागि, त्यो छुटकाराको लागि चाहिँ एउटा यस्तो खालको प्रतीक, एउटा चिनो, सिम्बल देखिँदै थियो कि यसरी एकजना व्यक्ति आउनुपर्छ, मर्नुपर्छ, रगत बगाउनुपर्छ भन्ने थुप्रै प्रतीकहरू चाहिँ पुरानो नियममा हामी देख्छौँ। जस्तै हामी उत्पत्ति 3को 15मा देख्छौँ, उत्पत्ति 22मा हामी देख्छौँ, यशाया 53 अध्यायमा देख्छौँ है, जकरिया किताबमा, मलाकी किताबमा थुप्रै अगमवक्ताहरूले पनि त्यो छुटकाराको बारेमा यस्तो खालको व्यक्ति आउनुपर्छ, रगत बगाउनुपर्छ, कन्या कुरोबाट आउनुपर्छ भन्ने कुरोको विषयमा चाहिँ धेरै अगमवक्ताहरूले बोलिराखेका थिए। अनि त्योद्वारा मात्रै मान्छेले मोक्ष पाउँछ। फेरि पनि चाहिँ सृष्टि गरिएको बेलामा जसरी परमेश्वरले आदमको बगैँचामा हुँदाखेरि परमेश्वर स्वयं आएर उहाँसँग सङ्गति गर्नुहुन्थ्यो मानिससँग, र मानिस पनि परमेश्वरसँगै बास गर्थ्यो, सङ्गति थियो। त्यो सङ्गति चाहिँ अनैक्यकारीबाट विच्छेद भएको छ। अनि फेरि पनि त्यो पुनर्निर्माण गर्नका लागि चाहिँ थुप्रै मागहरू थियो। ती मागमध्येमा अब ख्रीष्ट यीशु अन्तमा उहाँ चाहिँ फेरि पनि कन्या कुमारीबाट जन्म लिएर आउनुभएको छ। किनभने सबै मानिस के छ, पापमा जन्मेको छ। किनभने पापले गर्दाखेरि मानिस चाहिँ स्वर्गमा या त परमेश्वर कहाँ जान सक्दैन। र यसरी भन्छ लेखेर यसरी भन्दछ। किनभने हामी कतिपटक भन्छौँ जन्मिँदाखेरि हामी चाहिँ पाप गरेको हुँदैनौँ है, हामी पापी छैन, मैले मान्छे मारेको छैन, मैले ढाँटेको छैन, लुटेको छैन भन्छौँ। तर वास्तवमा मानिस चाहिँ कसरी पापी हुन्छ भन्दाखेरि यहाँ लेखकले यसरी भन्दछ, दाउदले यसरी भन्छ लेखकले 51को 5मा यसरी भनेको छ। म तपाईँको विषयमा पढेर सुनाउँदैछु। 51को 5 यसरी भन्दछ, साँच्चै म जन्मँदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। यो खण्डले हामीलाई के बताउँछ भन्दाखेरि मानिस जति चाहिँ आमाको गर्भमा हुँदाखेरि चाहिँ पापी स्वभावमा जन्मेको हुन्छ। अनि
हामी चाहिँ कतिपटक हामी आफैले आफूलाई धर्मी छ जस्तो लाग्छ, तर वास्तव हामी पहिलो मानिसले पाप गरेको कारणले गर्दाखेरि हामी चाहिँ सबजना पापी स्वभावमा नै रगतमा नै जन्मेको हुन्छौँ। जस्तै हामीलाई रोमी 5को 12 यसरी भन्दछ, प्रेरित रोमीको किताब एपोस्टल पावल लेखेको पत्र 5को 12 यसरी लेखेको छ, एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। एउटै मानिसद्वारा संसारमा चाहिँ पाप फैलियो। एउटै मानवबाट लाखौँ करोडौँ मानिसहरू बनियो र उहाँ सुरुमा मानिसले के गरे, उल्लङ्घन गरेर पाप गरेका थिए। हामी सबैले पाप गरेका थिएनौँ, तर उहाँले पाप गरेका कारणले गर्दाखेरि हामी चाहिँ त्यति बेलादेखि नै हामी चाहिँ के छौँ, एउटै मानिसबाट चाहिँ हामी चाहिँ पापी स्वभावमा जन्मेको हुन्छौँ। 19 पनि भन्दछ, 5को 19, किनकि जसरी एउटै मानिसको अनज्ञाकारिताले धेरैजना पापी बनाए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। एउटै मानिस आदमबाट चाहिँ मृत्यु आयो, पाप आयो, तर एउटै मानिस यसै ख्रिस्टद्वारा चाहिँ के हुन्छ, उद्धार र मुक्ति र छुटकारा आउनेछ। अब यहाँनिर हामी अर्को पनि बाइबल पढ्छौँ तपाईँहरूको बिचमा, रोमी 3को 9देखि 12 पनि पढ्दैछु। 3को 9देखि 12सम्म, उसो भए के हामी यहुदीहरू अझ असल छैनौँ त? अवश्य छैनौँ, किनकि सबै मानिस यहुदी र अन्य जातिहरू दुवै पापको वशमा छन् भन्ने मैले दोष लगाएको छु। जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। ती सबै बरालेका छन्, तिनीहरू एकसाथ बेकाममा भएका छन्, कसैले असल गर्दैनन्, असल गर्ने एकजना पनि छैनन् भनेर सबैले पाप गरेका छन्, असल गर्ने कोही छैनन्, धर्मी कोही छैन भनेर यहाँनिर विशेष पावलले रोमीको मण्डलीलाई भन्दै गरेको छ। भनेपछि हामी सबैजना के छौँ, पापी छौँ। अनि यहाँ अर्को वचनले यसरी हामीले भन्दछ, रोमी 6को 23 म पढ्न चाहन्छु। किनकि पापको जरा मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान चाहिँ ख्रीष्ट यीशु हाम्रो प्रभुमा अनन्त जीवन हो। पापको जरा मृत्यु हो, तर ख्रीष्ट यीशुमा सित्तैमा अनुग्रहको वरदान चाहिँ अनन्त जीवन हो भनेर यहाँ लेखिएको छ। अनि म 3को 23 पनि पढ्न चाहन्छु। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। किनकि सबैले पाप गरेका छन् र पापले गर्दाखेरि परमेश्वरको महिमासम्म पुग्नलाई चाहिँ चुकेका छन्। पापले एउटा परमेश्वरहरू बिच एउटा पर्दा हालेको छ र ठुलो धाँधो भएको छ, परमेश्वर कहाँ पुग्न सकेको छैन। र परमेश्वरले भन्नुभएको छ, म चाहिँ बाटो सत्य जीवन हो, मद्वारा तिमीहरू कोही पनि चाहिँ स्वर्गमा या त परमेश्वर कहाँ तिमीहरू पुग्न सक्ने छैनौ। र आज हामीले आफैले काम गरेर हामी कहिले पनि धर्मी बन्न सक्दैनौँ, तर परमेश्वरको अनुग्रहको वरदान, परमेश्वरको प्रेमद्वारा, परमेश्वरको बलिदानद्वारा मात्र हामीले उद्धार मुक्ति पाउन सक्छौँ। हामी यहाँ देख्छौँ यीशुले भन्नुभएको छ आफ्नो वचनमा, जस्तै पहिलो यूहन्ना 1को 8, 9, 10 पढ्नेछु। पहिलो यूहन्नाको पत्र
8देखि पढ्दैछु म। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुट्टा तुल्याउँछौँ र उहाँको वचनमा हामी हुँदैनौँ। मैले पाप गरेको छुइनँ, हामीमा पाप छैन भनेर भन्छौँ भने चाहिँ हामी चाहिँ धोकामा पर्छौँ, हामी गल्ती गर्दै गरेका हुन्छौँ, परमेश्वरलाई झुटा तुल्याउँछौँ। किनभने परमेश्वर वचन भन्छ हामी सबैले चाहिँ पाप गरेका छौँ र परमेश्वरको महिमासम्म पुग्नबाट चाहिँ हामी चाहिँ चुकेका छौँ। त्यसले गर्दाखेरि परमेश्वर ख्रीष्ट येशू बाहेक, उहाँद्वारा बाहेक हामीले कहिले पनि उद्धार मुक्ति पाउन सक्दैनौँ। यिर्मयाको किताबमा यसरी लेखिएको छ कि मानिसको सबै हृदय चाहिँ के छ, धोकाबाजीले चाहिँ भरिएको छ। मान्छेको हृदयलाई बुझ्न सकिँदैन भने भन्नुको मतलब हरेक मान्छेको हृदयमा के छ हामी बुझ्न सक्दैनौँ, तर परमेश्वरलाई थाहा हुन्छ। र मानिसको हृदयमा झुटै मात्रै कुरो हुन्छ भनेर बाइबलले हामीलाई बताएको छ। त्यसले गर्दाखेरि हामी सबैजना हामी स्वभावैले चाहिँ हामी पापमा छौँ र परमेश्वरले चाहिँ आफ्नो पुत्रद्वारा हामीलाई क्षमा पाएको उहाँ चाहनुहुन्छ। यूहन्नाको पुस्तक 8 अध्यायलाई हामी हेर्नेछौँ। यूहन्नाको सुसमाचार 8को 34 and 36. तपाईँले भेट्नु होला। 34 पढ्छु। यीशुले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारा हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। आमेन। पापको कमारा है, जसले पाप गर्छ त्यो मान्छे पापको कमारा बन्नुपर्छ। कमाराले चाहिँ जहिले पनि मालिकले भनेको कुरा सुन्नुपर्छ। यदि हामीले पापलाई हाम्रो मालिक बनायो भनेदेखि हामी चाहिँ उसको कमारा बन्छौँ। तर त्यो दासत्वबाट छुटकारा गर्ने चाहिँ प्रभु यीशु मात्रै हुनुहुन्छ। कमारा सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। पुत्र ख्रीष्ट यीशुमा चाहिँ के छ? स्वतन्त्रता छ, छुटकारा छ, पापको क्षमा छ। अनि रोमीको किताब 5को 12लाई हामीले यसरी भन्दछ, अघि पनि मैले त्यो पढेको थिएँ। जसरी एउटा मान्छेद्वारा चाहिँ संसारमा पाप प्रवेश भयो र एउटै मान्छेबाट फेरि पनि अब के छ? जीवन, पापको क्षमा पनि हुँदैछ। पहिलो आदमले मृत्यु ल्यायो भनेदेखिलाई दोस्रो आदम ख्रीष्ट यीशुले चाहिँ अब हामीलाई अनन्त जीवनमा प्रवेश गराउँदै हुनुहुन्छ। त्यसै गर्दा हाम्रो यीशु मात्रै अनन्तसम्म लाने परमेश्वर अनि व्यक्ति हुनुहुन्छ। र उहाँलाई यदि आज हामीहरूले उहाँको वचनलाई हामीले यदि विश्वास गऱ्यौँ, ताकि सत्य वचन उहाँले बोलेको वचन, परमेश्वरको वचन, उहाँले प्रेरणा गरेको वचन, जुन वचन सधैँ रहन्छ भनेर सत्य वचनलाई तपाईँले जब पढ्नुहुन्छ र ख्रीष्ट यीशुलाई तपाईँले विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँले अनन्त जीवन पाउनुहुनेछ। र हामी सबै मानव जाति पापी छौँ र हाम्रो पापको क्षमा पाएर परमेश्वरसँग फेरि पनि उहाँको पहिलाको सम्बन्ध पुनर्स्थापना गर्नका लागि एउटा ब्लेमलेस, दोषरहित परिवार निर्माण गर्नका लागि आज परमेश्वरले हामीलाई बोलावट गर्नुभएको छ। र आज यदि तपाईँहरूले पनि ख्रीष्ट यीशुलाई आफ्नो जीवनको मुक्तिदाता प्रभु भनेर ग्रहण गर्नुभएको छैन, सुन्नुभएको छैन, बाइबल पाठ गर्नुभएको छैन, अध्ययन गर्नुभएको छैन भनेदेखि तपाईँहरूले बाइबल पाठ गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्। अनि त्यहाँबाट तपाईँले बुझेपछि प्रभु यीशु ख्रीष्टलाई तपाईँले ग्रहण गर्नुहोस्। र ख्रीष्ट यीशुद्वारा मात्रै हाम्रो फेरि पनि परमप्रभुसँगको पुनर्स्थापना
हाम्रो असल सम्बन्ध फेरि पनि उहाँसँग हाम्रो हुनेछ र हामी अनन्त अनन्तसम्म हामी बाँच्न सक्नेछौँ। त्यसैले कि यो बाइबलको वचन चाहिँ झुटो होइन, सत्य हो। यो वचनले आफूले परमेश्वरले भन्नुभयो, जब उहाँको वचन उहाँले बोल्नुहुन्छ सबै कुरो हुँदछ। र हामी देख्छौँ बाइबलमा परमेश्वर जहिले पनि उहाँको वचन, उहाँको भविष्यवाणी सबै नै पुरा भइराखेको छ। उहाँले भन्नुभएको छ स्वर्ग टल्नेछ, पृथ्वी टल्नेछ, तर मैले बोलेको एउटा वचन बिन्दु पनि टल्ने छैन, किनभने उहाँको वचन सत्य छ, जिउँदछ। उहाँको वचनले आज यीशु ख्रीष्टको बारेमा भनेको छ कि उहाँद्वारा मात्रै आज मानव जातिले चाहिँ उद्धार र मुक्ति पाउनेछ, स्वतन्त्र पाउनेछ। अनि उसले फेरि पनि परमेश्वरसँगको फेरि पनि एउटा मिलापको जीवन पाउनेछ र सदा सर्वदा स्वर्गमा बास गर्न पाउनेछ र अनन्त जीवन प्राप्त गर्न सक्छ भनेर बाइबल धर्मशास्त्रले भनेको छ। र आज म विशेष तपाईँलाई प्रश्न सोध्न चाहन्छु, यदि तपाईँले वर्षौँभरि प्रभुले विश्वास गरेर पनि आज परमेश्वरको वचनबाट तपाईँले राम्ररी बुझ्नु भएको छैन भनेदेखि तपाईँले अझै बाइबललाई पढ्नुहोस्। र यो वचन चाहिँ एउटा मनगन्ते रूपले लेखेको दन्त्य कथा मात्र हो जस्तो लाग्छ भनेदेखि तपाईँले आजबाट विश्वास गर्नुहोस् कि यो चाहिँ परमेश्वरको आत्माले प्रेरणा गरेर लेखेको, सुन्ने आवाजमा लेखिएको, सुनेर लेखिएको छ, दर्शन पाएर लेखिएको छ, स्वयं भनेर परमेश्वरले भनेर दर्शन दिएर लेखेको जिउँदो वचन हो। र आजको वचन प्राय सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिएका हुन्। सबैलाई जय मसीह। हामी सानो प्रार्थना गरौँ। परमेश्वर बुबा, धन्यवाद चढाउँछौँ आजको सुन्दर वचनको लागि। तपाईँको वचन जिउँदो साँचो छ। तपाईँले आफ्नो वचन भन्नुभएको छ, जब तपाईँको वचन बोलिन्छ अनि त्यो वचनले त्यसै फर्किने छैन, त त्यसै काम गर्नेछ, त्यो क्रियाशील छ, जिउँदछ। एउटा बिउ जसरी भुइँमा झर्छ त्यो त्यसै फर्किँदैन, त्यसले त्यो उम्रिँदछ, फल दिँदछ। त्यसै तपाईँको वचन जिउँदछ, धारिलो छ, यसले काम गर्दछ। र आजको वचन सुनाइबाट हामीलाई आशिष मिलोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ यीशुको नाममा, आमेन। जय मसीह सबैलाई।